निकै नै डरलाग्दो निकै नै आँगै झिलिङ्ग हुने घटना ललितपुरको एउटा मन्दिर जस्तो संवेदनशील क्षेत्रमा चाहिँ दुईवटा नेमाङ दाजुभाइको विभत्स हत्या भयो। हेर्नुहोस् त अपराधीले कसरी अपराध गर्यो भन्नुहोस् त तपाईँ। अब समाज कहाँ छ यार। कठैबरा ती नेमाङ दाजुभाइहरू सुमित र सृजन नेमाङ नेपाल आमाका सच्चा सपुतहरू, जसको आमा लन्डनमा थिइन्। आफ्नो प्राणप्रिय आमालाई भेट्न उनीहरू हतार गरिरहेका थिए। हतार उनीहरू लन्डन उड्न खोजिरहेका थिए। दुर्भाग्यले एउटा अत्यन्तै अलक्षिणा फोनले उनीहरूको ज्यान यत्तिकै कालले हरेर रह्यो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो विधिको विडम्बना, दैवको लीला हुनिहार दैव नटार। कठैबरा रगतको खोलो बगाएर मन्दिर परिसर, मन्दिर जस्तो पवित्र ठाउँमा रगतको भेल बगाएर त्यो अपराधी सञ्जीव नेपाली भन्ने त्यो आतताई, त्यो नर पिचास, त्यो नरभक्षी, त्यो राक्षस, त्यो मानव जल्लाद, त्यसले कसरी दुईजना होनहार दाजुभाइ, सोझा सिधा इमान्दार लिम्बू समुदायका असाध्यै होनहार व्यक्तिहरूको ज्यान लियो त। हेर्नुहोस् त, वास्तवमा भन्ने भने त्यो त विभत्स घटना हो नि। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस् अपराधी भनेको अपराधी हो। अपराधीलाई नो मर्सी एट अलको नीति अप्नाउनु पर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपालको संविधानमा डेथ पेनाल्टी अर्थात् मृत्युदण्ड त छैन, तर पनि अपराधीलाई यो संविधान अनुसार दिन सकिने म्याक्सिमम कैद सजाय भनेको चाहिँ उसलाई आजन्म कारावास हो, अर्थात् जीवनभर उसलाई कारावास दिइन्छ। त्यसकारण मात्र पुग्ला त पुग्छ। दुईवटा मान्छेको ज्यान लिएको छ अपराधीले, पापीले। अब के गर्नुहुन्छ? अब राष्ट्रसभाको 2/3 छ, उसले संविधान संशोधन गरेर नेपालमा यस्ता क्रूर अपराधी, जहाँ भारतमा पनि यस्ता क्रूर अपराधीहरू, नर्क खस्न लायक यी अपराधीहरू, यी एकदमै खतरनाक व्यक्तिहरूलाई मृत्युदण्ड दिइने गरिन्छ। र यो मान्छे मान्नुहोस् न, भोलि दिनरात गरेर 10-12 वर्षमा छुटेर आयो भने त अर्को हत्या गर्छ। त्यस कारणले यो दिमाग खराब भएको अत्यन्तै पाशविक क्रूर प्रवृत्तिको व्यक्ति, दुईजना पूर्व जन्मको शत्रु जस्तै छोरा रोपी हत्या गरेको छ। र म नेपाल प्रहरीमा भन्न चाहन्छु, अनुसन्धान असाध्यै पेचिलो तरिकाले होस्। अलिकति यो समाचारको विषयमा पनि म परिभाषित तपाईँलाई सुनाउन चाहन्छु। के रहेछ त, बुधबार साँझ पाटन दरबार स्क्वायरमा, अब अलिकति म समाचार तपाईँलाई प्रष्ट रूपमा दुधको दुध पानीको पानी छुट्टिने गरी पढेर सुनाउँछु। बुधबार साँझ पाटन दरबार स्क्वायरमा चक्कु प्रहारबाट ज्यान गुमाएका सुमित नेमाङ र सृजन नेमाङ आमा भएको ठाउँ लन्डन जाने तर्खरमा थिए। तर एउटालाई गरेको फोन अर्कैको नम्बरमा डायल हुँदा उत्पन्न विवादपछि दाजुभाइले नै ज्यान गुमाएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होवेन्द्र बोगटीका अनुसार आफूबाट गल्ती भएको भन्दै माफी माग्न र मिल्नको निम्ति सुमित सृजन दाजुभाइ त्यहाँ पुगेका थिए। उनीहरू दुवै पक्ष एक आपसमा अपरिचित थिए। दाजुभाइले गल्ती भयो भनेर कुरा गर्न खोज्दा कुरै नबुझी नसुनी त्यहीँको एक मासु पसलमा काम गर्ने सञ्जीव नेपालीले सृजनलाई झम्मै छोरा प्रहार गरेका थिए। भाइमाथि चक्कु प्रहार भएपछि दाई सुमित नेमाङ छुट्याउन गए, तर उनीमाथि पनि छोरा प्रहार भएको होवेन्द्र बोगटीले बताउनु भयो। घटनास्थलबाट प्रहरीलाई खबर पुग्न साथ 7 बाटो वृत्त र पुलचोक प्रभागबाट प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा घाइते अवस्थामा सुमित र सृजन डङरङ्गै ढलेका थिए। कठैबरा चक्कु प्रहार गर्ने सञ्जीव नेपाली चक्कु बोकेर भाग्दै थियो। बोगटीका अनुसार भागेका सञ्जीव नजिकैको एक रेस्टुरेन्टमा लुक्ने क्रममा महिला प्रहरीले नियन्त्रणमा लिएकी हुन्। ती महिला प्रहरीमाथि पनि उनले दुर्व्यवहारको प्रयास गरेको थियो। घाइते दाजुभाइलाई प्रहरीले तत्कालै ग्वारको स्थित B&B हस्पिटल लगेको थियो। अस्पताल लगे लगत्तै निजहरूलाई मृत घोषणा गरिएको थियो। मृतक सुमित नेमाङ 33 र सृजन 26 वर्षका थिए। प्रहरीलाई प्राप्त सूचना अनुसार सुमित र सृजन बुवासहित ललितपुरको इमाडोलमा बस्थे। उनीहरू त्यहीँ जन्मिएका हुर्किएका हुन् र उनीहरू आफ्नो प्राणप्रिय आमालाई भेट्न युरोप अर्थात् बेलायतको लन्डन जाँदै थिए। र यो विभत्स पाशविक घटना कठैबाट मेरो त नौनारी फत्र के गर्यो, म एकदम भाव विहल भएको छु। कति पीडा भयो होला, कति छटपटायो होला। मेरो आक्रोशको ज्वालामुखी र शोकको
ज्वालामुखी एक साथ फुट्ला जस्तो छ। म स्तब्ध भएको छु, मेरो नौनारी फत्रके गलेको छ, ओठ तालु खङ्ग्राङ्गै सुकेको छ, मेरो पाइताला मुनिको जमिन मानव भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो भाउन्न भएको छ। म एकदमै स्तब्ध छु, मेरो घाँटी कण्ठ अवरुद्ध भएको छ। त्यस्ता सिधा इमान्दार मान्छे मैले सुनेसम्म उनीहरू हर्क साम्पाङज्यूका पनि फ्यान थिए र व्यक्तिगत रूपमा मेरो पनि भिडियो हेर्थे अरे। मलाई एकजना साथीले जानकारी गराउनु भयो, उनीहरूलाई चिन्ने कठै बरा त्यो घट्टा हेर्नुहोस्, त्यो हेरि नसक्नु त्यो भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्न। त्यसै भएको हुनाले यो सञ्जीव नेपाली भन्ने मासु पसलमा काम गर्ने यो अत्यन्तै क्रूर, यो पाशविक विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खोङ्खार यो रक्त पिपासु, यो जल्लाद, यो मानव राक्षस, हेर्नुहोस् त यसले त जे पनि गर्न सक्ने रहेछ। यो घटना सम्झिँदा चाहिँ मलाई धेरै वर्ष अगाडिको एउटा घटनाको याद आयो। राकेश लिम्बू भन्ने लिम्बू समुदायकै व्यक्तिलाई एउटा डाइनेस्टी भन्ने डिस्कोमा काटी बारिएको थियो र त्यसै गरी यो तिनकुनेमा तपाईँलाई थाहा होला, त्यहाँ एउटा काठ गोदाम छ, त्यहाँ काम गर्ने दुईजना व्यक्तिलाई एउटा बोल्न नसक्ने लाटो व्यक्तिले खुँडा प्रहार गरी 5 जना मान्छेको हत्या गरेको थियो, साइकलले ठक्कर दियो भनेर। यस्ता क्रूर मान्छेहरू, अपराधी मान्छेहरू, मान्छेको जीवनमा केही पनि नसम्झनेहरू, यस खालका डिप्रेसनग्रस्त मान्छेसँग बोल्नु पनि हुँदैन, सङ्गत पनि गर्नु हुँदैन भन्दै पनि के बिराएका थिए। फोन गल्तीले गयो, कहिले गलत डायल हुन्छ, हामीलाई पनि गलत डायल हुन्छ। अब त्यो विषयमा माफी माग्न गएको रे, फेरि सरी है तपाईँलाई गलत डायल भएछ भनेर उनीहरू गए। वास्तवमा राई लिम्बू पूर्वी नेपालमा स्पेसली बसोबास गर्ने राई लिम्बू आफैमा इमान्दार स्वस्थ हुन्छन्। मैले भनिहालेँ हर्क साम्पाङज्यूका पनि उनीहरू शुभचिन्तक थिए, मेरा पनि फ्यान थिए भनेर मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो। अब केही समय अगाडि एउटा बाइक राइडरलाई यसै गरी त्यो त हत्या भएको थिएन, कुटेका थिए, या त हत्या भएको थियो, चक्कु छुरा रोपी कठेबरा रगतको भल बग्यो। अनि त्यहाँ वरिपरिका मान्छेले चाहिँ किन बचाउन आएनन् त? तत्काल रेस्क्यु गर्नु पर्थ्यो होइन। लिटर रगत बग्दा पनि मुख दर्शक भएर हेर्ने, त्यो पनि भगवानको मन्दिर परिसरमा, कृष्ण मन्दिर परिसरमा। सीसीटीभी क्यामेरामा हेर्दाखेरि वरपर मान्छेहरू त मन्दिरमा दर्शन गर्न बेलुका पनि भिडिरहेको छ। तपाईँलाई थाहा छ कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर निकै नै भिडभाड हुने ठाउँ हो त्यो बेलुकाको समयमा पनि। तर झट्ट हेर्दाखेरि चाहिँ यति फास्ट चक्कुले मासु काटेको छ उसले, कि मासु पसलमा काम गर्ने मान्छेले सधैँभरि हत्या गरिरहेको, सधैँभरि हिंसा गरिरहेको भएर त्यो मानसिक रोगी पनि थियो भनिन्छ नि। त्यही त मानसिक रोगी थियो भन्नाले त्यस्ता रोगीलाई उपचार गर्नेकै पाटनमा ल्याएर काम लगाउने, त्यसकारण त्यो खतरनाक मान्छे हो होइन। फास्ट हाने होला के होला, आजकलको मान्छेहरूमा संवेदना हराउँदै गयो। काहीँ दुर्घटना भयो, काहीँ झगडा भयो, कोही मान्छे रक्ताम्बै भएर ढलेको छ भने त्यसलाई उपचार गर्ने कि भिडियो खिच्ने। भिडियो खिच्नुभन्दा अगाडि प्रिभेन्सन इज बेटर देन केयर। अब छिटोभन्दा छिटो हस्पिटल लगेर उपचार गराएको भए सायद उनी बाँच्थे कि। धेरै ब्लिडिङ हुनाले त्यस ढङ्गले त्यो अपराधीले काटेर मारेको छ। हेर्नु त त्यो जल्लाद, अब त्यसलाई आजन्म कारावास भयो भने पनि त्यो पछुताउँदैन होला। त्यसलाई त वास्तवमा त्यस्ता मान्छे अपराधीलाई नै फाँसी दिनुपर्छ। एकजना सुन्दर युवती थिइन्, पहिला कलेजको विद्यार्थी ख्याति श्रेष्ठ भन्ने, तिनलाई काटी एकजना कसिनोमा जुवाको लत लागेको व्यक्तिले हत्या गरेको थियो। त्यो घटना आज पनि हामीले बिर्सिएका छैनौँ। यस्ता विभत्स हत्याकाण्ड, यस्ता आपराधिक गतिविधिहरूबाट कसरी त्राण पाउने? मैले भनिहालेँ अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अब यो गृहमन्त्री सुदन गुरुङले के एक्सन लिन्छन्, राज्यले के एक्सन लिन्छ, यसमा त तपाईँको एउटा छुट्टै कानुन बनाउनु पर्ने आवश्यकता भइसक्यो। त्यस्तो सोझो सिधा इमान्दार, यसै पनि राई लिम्बूहरू हदै इमान्दार हुन्छन् हो। लड्ने भिड्ने नै कुरा हुन्थ्यो भने त हातमा हतियार नबोकेको अवस्थामा त ती दाजुभाइले अचार बनाउँथ्यो होला नि त्यसलाई होइन। उसले त झुक्क्याएर छुरा हानेको अवस्था छ। त्यस कारणले गर्दाखेरि कठैबाट कति पीडा भयो होला, कति कष्ट भयो होला, कति छटपटी भयो होला। त्यही भएर आफ्नै आमालाई भेट्न जान्छु भनेर उनले तारतम्य गरेका थिए। सुमित्रा सृजन जो 33 वर्ष र 26 वर्ष लाउ खाउ उमेरका हजार सपनाहरू सजाएर बसेका थिए। लन्डनमा आमा थिइन्, इमाडोलमा बुवासँग बस्थे। त्यही भएर यस्ता पागलहरू, यस्ता जल्लाद, यस्ता नरपिचास, यस्ता अपराधीलाई कानुन अनुसारको सजायले मात्रै पुग्दैन। नेपालको कानुन मुलुकी ऐन नै संशोधन गरेर गम्भीर किसिमको अपराध गर्ने यस खालको सन्कीलाई तपाईँको फाँसी नै हुनुपर्ने अवस्था हुन्छ।
पुण्य सर, हाम्रो समाज जाँदैछ कहाँ? मन्दिरमा त पूजा गर्नुपर्ने ठाउँ, रगतको खोला, बलि किन चढिएको छ? मतलब मन्दिर जस्तो ठाउँमा मेलमिलाप गर्न, वार्ता गर्न गएका, माफी माग्न गएका दुई भाइ, उनी आफै बलि चढिए भनौँ न, बलि बनाइयो उनलाई। कस्तो होइन, सुन्नु समाज जाँदैछ कहाँ, न, कता? उनीहरूले के अपराध गरेका थिए? अपराध त केही थिएन। गलत ढङ्गले फोन डायल भयो, फोनमा अलि कुराकानी भयो होला, त्यो बाहेक के थियो त? मार्नु पर्ने होइन, त्यहाँ कुट्नु पर्ने आवश्यकता पनि थिएन। अब त्यो अपराधी, त्यो दुष्ट सञ्जीव नेपाली भन्ने मानव राक्षस जसले सुमित र सृजन नेवाङको हत्या गरेको छ, त्यो अपराधीको विषयमा म के भन्न चाहन्छु भने, सिङ्गल भिडेको भए त लिम्बू दाजुभाइले अचार बनाउँथे, तर झुक्क्याएर हातमा धारिलो छुरा बोकेर गोची काटी मारेको छ। त्यही भएर मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, पञ्चखत माफी भन्ने कुरै हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ। यसै पनि राई लिम्बूहरू भने इमान्दार पनि हुन्छन्, वीर पनि हुन्छन्, बहादुर पनि हुन्छन्। मैले भनिहालेँ, झुक्क्याएर पार गरेर उसले कायरतापूर्वक हत्या गरेको छ, यो त नर्क खस्छ। यसलाई नेपालको कानुन संशोधन गरेर यस्ता गम्भीर अपराधीहरूलाई फाँसी दिनु पनि पछाडि पर्नु हुँदैन। पोखरामा पनि एकजना महिलाको विभत्स हत्या भयो। केही समय अगाडि नेपालगञ्जको कोरियन चोकमा एकजना महिला, तपाईँलाई म सम्झाउँ, सृजना बुढा भन्नेलाई मोहम्मद भन्नेले लिभिङ टुगेदर बस्दो गएर जलाएर मार्यो। यस खालका अपराधी, जल्लादहरू, मानव राक्षस, दया माया किञ्चित नभएको यस खालको व्यक्तिलाई त कडा से कडा सजाय दिनुको विकल्प छैन। मेरो त नौनारी पनि गलेको छ, ओर्तालो सुकेको छ। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धाञ्जली सुमित नेमाङ र सृजन नेमाङ। तपाईँहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। र यी अपराधी, यो सञ्जीव नेपाली भन्ने यो कपुत, यो गर्वमा तुइनु पर्ने कपुत जसले होनहार दुई नेमाङ दाजुभाइको हत्या गरेको छ, इतिहास नै लज्जित भएको छ। मान्छे थरथर कामिरहेका छन्। अब उपचार गर्नुपर्ने डिप्रेसनको रोगी पागललाई जब मासु पसलमा काम दिइन्छ भने उसले यस्तै प्राणी, निर्दोष प्राणीको हत्या गर्दा गर्दै मान्छेकै हत्या गर्न चुकेर, त्यसकारण त्यसलाई त कडा से कडा कारवाही गर्नुपर्छ। कारवाही गर्ला सरकारले? होइन, कारवाहीको त विकल्पै छैन। गरिसक्यो, तर निर्मम यो कानुनले पुग्दैन क्या। मैले भनिहालेँ, अहिलेको मौजुदा कानुन अनुसार डेथ पेनाल्टी यानि कि फाँसी छैन। अहिलेको कानुन अनुसार उसलाई हदैसम्म दिने सजाय भने त के रहेछ भने आजन्म कैद हो। तर त्यतिले पुग्दैन। दुईजनाको ज्यान लिएको छ यो अपराधीले। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार जल्लादलाई वास्तवमा भन्ने हो भने जति सजाय दिए पनि कमै हुन्छ। म यही भन्छु, गो टु हेल, नर्क खस्छ यो अपराधी। मैले तपाईँलाई भनिहालेँ, बोल्नै नसक्ने एउटा लाटो मान्छेले 5 जनाको हत्या गरेको थियो यहाँ काठमाडौँमा। यस खालका मान्छेहरू, डिप्रेसनग्रस्त मान्छेहरूसँग 20 कोस पर बस्नुपर्छ। यो घटनाबाट के पाठ लिने भने बरु बुद्ध बन्नुहोस्, सन्कीहरूसँग विवाद गर्नु हुँदैन। धन्यवाद। हजुर, भर्खरै मात्र सूचना आयो, श्रम संस्कृति पार्टीको तर्फबाट उपसभामुखको उम्मेद्वार चाहिँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्ने भन्ने समाचार आयो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरस्वती लामालाई, बुद्धिमान तामाङ, पहिलाका राप्रपाका नेता बुद्धिमान तामाङको श्रीमतीलाई उठाएको छ। र ज्ञानेन्द्र साई जो राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता समेत हुनुहुन्छ, उहाँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको एकमात्र विजेता सांसद पनि हुनुहुन्छ। उहाँले रवि लामिछानेलाई लबिङ गर्न पनि पुग्नु भएको थियो, तर उहाँलाई धोका दिँदै अब रासपाले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने कुरा गरेको छ, अथवा समर्थन गर्ने होइन प्रस्ताव अगाडि बढाएको छ। कसरी हेर्नु भएको छ यसलाई? अब मैले पनि अहिले न्युजहरू अपडेट गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले श्रम संस्कृति पार्टीको समानुपातिक तर्फबाट निर्वाचित भएकी रुबी कुमारी ठाकुर बहिनी, जो 25 वर्षीय जेनेरेसन जेडको बहिनी हुनुहुन्छ र इन्जिनियरिङ ब्याकग्राउन्डको, राजनीतिमा भर्खर बामे सरेको, सिक्दै हुनुहुन्छ, ताते गर्दै हुनुहुन्छ राजनीतिमा। उहाँलाई चाहिँ उपसभामुख पदमा समर्थन गर्ने भन्ने विषयवस्तु बाहिर आइसकेपछि मलाई लाग्छ रासपाले सरकार गठन गरेपछिको सबैभन्दा उपयुक्त सही निर्णय आज गर्यो। स्याबास, क्या बात। यस्तो काम गर्दै जानु न। हामी तपाईहरुलाई धन्यवाद दिन्छौँ, स्याबास भन्छौँ। किनभने मेरो विचारमा
श्रम संस्कृतिले अगाडि सारेको रुबी कुमारी ठाकुर नै हो उपसभामुखको लागि योग्य हुनुहुन्थ्यो किनभने अब काङ्ग्रेस एमालेलाई नदिने उहाँहरूको नीति थियो पुरानो पार्टी भनेर माओवादीसँग हिमछिम भए पनि उहाँहरूले नदिने नीति ल्याउनु भयो अझै पनि सम्पूर्ण पिक्चर त आइसकेका छैन तर यो जो दौडमा भएको अर्को आफूलाई नयाँ सोच्ने वास्तवमा ऊ पनि राजावादी हो के अरे पुरानो पार्टी हो यो संविधान कानुन मान्दिन ऐन मान्दिन भन्ने राप्रपा जो वास्तवमा श्रम संस्कृति भन्दा पनि खुम्चिँदै गएको छ प्रत्यक्षतर्फ जम्मा 1 सिट छ र यो हराउँदै बेलाउँदै गएको यो दोगला पार्टी जसले संविधान नियम ऐन कानुन मान्दैन त्यसलाई नदिने कुरो सोरेयान जायज छ ठिक छ र यसको लागि नयाँ शक्तिलाई नै उहाँहरूले पत्याउने हो अरे अधिकारको कुरो पनि हो त्यो संवैधानिक पद हो र राज्य मन्त्री स्वसभाको सुविधा हुन्छ र रुबी कुमारी ठाकुरलाई 25 वर्षीय जेनेरेसन जेड को युवती विद्यार्थी जीवनबाट भर्खर राजनीतिकमा पाइला चालेकी उनलाई हर्क साम्पाङले सांसद मात्रै बनाएनन् कि यसमा पहिलो क्रेडिट त आदरणीय हर्क साम्पाङलाई नै जान्छ जसले नेपालको अल्पसंख्यक ठाकुर फेरि मधेसीहरुको पनि ठाकुर भनेर दुईटा हुन्छ एउटा चाहिँ यो राजा महाराजा खानदानका ठाकुर हिन्दी फिल्मतिर हेर्नुहुन्छ नि तपाईँ ठाकुर साहब भनेर अर्को चाहिँ कपाल काट्ने नाई हजाम समुदायको यो चाहिँ तराईभित्र पनि अपहरित ठाकुर हो उहाँ र उहाँको बुवा अहिले सम्भवतः श्रम गर्न विदेशमा हुनुहुन्छ र आमा पनि आश्चर्यचकित हुनुभएको छ यी बहिनी पनि इनोसेन्ट छिन् र 48 सालमा पहिलोचोटि महन्त ठाकुर जो वकिल पनि हुनुहुन्थ्यो काङ्ग्रेसको नेता हुनुहुन्थ्यो उहाँ पहिलोचोटि महन्त ठाकुर थरबाट उपसभामुख हुनुभएको थियो त्यतिखेर दमननाथ ढुङ्गाना सभामुख हुनुहुन्थ्यो अब डिपी अरियाल क्वालिटी लेस मान्छे हुनुहुन्छ सभामुख बन्न योग्यता होइन तर उहाँ बन्नुभयो होइन अब रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णयलाई कायम राख्नुस् है अहिले पनि राप्रपाले खेलिरहेको छ हैन जस्तो यहाँनिर हान्न खोजेको छ हेर्नुस् है अब जस्तो अब ज्ञानेन्द्र साई संसदीय दलको नेता हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उहाँले रवि लामिछानेलाई भेट्न पनि केही दिन अगाडि जानु भएको थियो उपसभामुखको निर्वाचन भयो लगत्तै त्यसमा चाहिँ अहिले पनि उहाँले भन्नुभएको छ भर्खरै मात्र अगाडि समाचार आएको छ रासपा सभापतिले फोन गरेर समर्थन छ भनेपछि उपसभामुखमा उम्मेदवारी दिएका हुँ भनेर ज्ञानेन्द्र साईले भन्नुभएको छ यता फेरि रासपाको अब होइन प्रवक्ता कविन्द्र बुर्लाकोटी महामन्त्री हुनुहुन्छ कविन्द्र बुर्लाकोटी उहाँले हामीले संसदीयलाई समर्थन गर्ने निर्णय गरिसकेका छौँ भन्नुभएको छ कतै यो भित्र केही न केही खेल हुनसक्छ विवाद हुनसक्छ पुण्य सर अब यहाँ पहिला त मिडियाबाजी के हो भने बालन शाहजीले चाहिँ श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई समर्थन गरेको अवस्था किनभने अब उहाँ आफै पनि समुदायको हिसाबले मधेसी भएको हिसाबले पनि सेन्टिमेन्ट गयो होला केही न केही र रवि लामिछाने चाहिँ राप्रपा प्रति सम्मोहित भएको भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ अब जहाँसम्म कविन्द्र बुर्लाकोटीजी त्यो पार्टीको महामन्त्री नेपाल सरकार पूर्व सचिव भीम उपाध्याय पनि राप्रपालाई दिनुपर्छ उपसभामुख भन्दै स्टार्सहरु लेख्दै थिए भीम उपाध्यायको फाल्तु कुतर्कलाई ठाडै खारेज गरिदिनुस् भीम उपाध्यायजी भनेको हर्क साम्पाङज्यूको बाप बहिनी जस्तो भएर मानौ 10 जुनीदेखि उहाँको ऋण खाइदिएको छ र उहाँको सब कुछ बिगारेको छ जसरी झम्टा हान्नुहुन्छ उहाँ त प्रतिगामी चिन्तनको प्रवक्ता हुनुहुन्छ नि उहाँले त जहिले राजावादी राप्रपालाई काँधैमा बोकेर हिँड्नुहुन्छ त्यसकारण भीम उपाध्यायजी अप्रासङ्गिक असान्दर्भिक व्यक्ति हो उहाँले किनारामा बसेर तलाउमा ढुङ्गा हान्दैमा तरङ्गा आउँदैन तपाईँलाई यति कुरो भन्छु भीम उपाध्यायजी भनेको मिसकल गर्ने हो उहाँले केही पनि गर्न सक्नुहुन्न उहाँ फर्किकिन साक्षी भएर थप्पडी बजाउने वा गाली गर्ने को मान्छे हो अब जहाँसम्म मलाई उहाँ आफ्नै मुद्दा छ सर्वोच्च अदालतमा सुन्नु न सर्वोच्च अदालतमा मेलम्ची सम्बन्धी उहाँको मुद्दा नि सिद्धिया छैन विचाराधीन छ भीम उपाध्यायजीको भन्ने बित्तिकै उहाँको विषयमा धेरै बहस नगरौँ झोलुङ्गे पुलको पनि विरोध गर्नुहुन्छ झोलुङ्गे पुल बनाउँछु भनेर हर्क साम्पाङ जाँदा पनि उहाँले विरोध गर्नुहुन्छ त्यस कारणले यो बदलमा चटाई बगुन्द्रेमा बसेर देश जनता विकास समृद्धिको पक्षमा कम्मर कसेर लागेको हर्क साम्पाङजीको पक्षको रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउने कुरा नेकपा एमालेको लागि पनि जायज छ हामी सबैको लागि जायज छ अब हुन त राष्ट्रपालले यसमा हैन यो भन्दा अगाडि समाचारहरू एमाले कांग्रेस एमाले र नेकपाले त संसदीयलाई समर्थन गर्ने भन्ने कुरा त राम्रो धेरै राम्रो शाबाश क्या बात हार्दिक शुभकामना बधाई छ अग्रिम बधाई छ भन्छ उहाँ उपसभामुख जेनजी रुबी कुमारी उपसभामुख बन्ने पक्का कन्सल्टेन्सीमा सामान्य जागिर खाँदा खाँदै देशकै कान्छी सांसद बनेकी रुबी कुमारी अब कान्छी उपसभामुख बन्दै भन्ने कुरा अब लगभग राम्रो हो धेरै राम्रो गजब हो
राम्रोसँग काम गर्नु, संवैधानिक आचरण देखाउनु, बधाई छ। यसपछि अब हुन त राष्ट्रपाले एउटा कार्ड खेल्न खोजेको हुन सक्छ, विवाद हुन सक्छ यो बिचमा, विवाद गर्न सक्छन्, तर अब त्यो विवादले अर्थ राख्दैन, पलाउँछ भने जस्तै झिनो सम्भावना त रहला। तर मलाई जहाँसम्म लाग्छ अब त्यस्तो हुनेवाला छैन, किनभने रवि लामिछाने र बालन शाहको स्वीकृति लिएर उहाँहरूको इसारा बुझेरै कविन्द्र बुर्राकोटीले डिक्लेयर गर्नुभएको हो। यो म भन्दैछु, रवि कुमारी ठाकुर र उपसभामुखको रूपमा स्वीकार गर्नु भनेको राष्ट्रपाको पहिलो राम्रो काम हो। फेरि राप्रपा र राष्ट्रपाको तुलना गर्ने हो भने सिट संख्याको हिसाबले पनि त राप्रपा भन्दा राष्ट्रपा माथि छ, के अरे श्रम संस्कृति माथि छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा श्रम संस्कृतिले पाउनु राम्रो हो, ठिक पनि भयो। अब जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ हेर्नुहोस् है, एउटा अघोषित शर्त यिनीहरूले तेर्साएका हुन सक्छन्। तपाईँलाई हामीले संवैधानिक पदमा पत्यायौँ, यस बापत तपाईँ नरम भइदिनुहोस् भनेर घोषित अघोषित रूपमा लबिङ गरेको हुन सक्छ। योभन्दा अगाडि बिहिबार पहिलो बैठकमा बालिन शाहले जसरी हर्क साम्बालाई अङ्कमाल गरे, त्यसले पनि हर्क साम्बाको विरोधी छविलाई चाहिँ हर्क साम्बाले जो दरोखरो ढङ्गले जुन ढङ्गले सरकारको खबरदारी गर्नुहुन्छ त्यसलाई अलिकति मत्थर पार्न पनि हुन सक्छ भन्नु खोज्नु हुन सक्छ। तर राष्ट्रियताको विषयमा, संवेदनशील विषयमा वास्तवमा टाङ अडाउने कुरा हुँदैन, त्यसमा कुनै मलाइजा हुँदैन, कुनै सम्झौता हुँदैन। विकृति विसङ्गति विरुद्ध खरो उत्रिनुहुन्छ। राष्ट्रियताको पक्षमा खास गरी एमसिसी एसपिपीको विषयमा उहाँको आवाज बुलन्द छ। त्यसकारण पदको टासो लगाएर हर्क साम्पाङलाई न्युट्रलाइज गरौँला, उहाँको मुख बन्द गरौँला भनेर चाहिँ नसोचे हुन्छ। किनभने हर्क साम्पाङले राष्ट्रियताको विषय, जनतन्त्रको विषय, जनजीविकाको विषय छोड्नुहुन्न। यसको फेरि गजबको अन्तर्कथा म तपाईँलाई बताइदिन्छु। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भयङ्कर महत्त्वाकांक्षी व्यक्ति, सुन्नमा आए अनुसार उहाँ राष्ट्रपा नभएको हुनाले धेरै छटपटाउनु पछुताउनु भएको छ। उहाँ चाहिँ मन राष्ट्रपातिर भएको राप्रपा हो भनिन्छ, हुन नसकेको राष्ट्रपा भनेर पनि राष्ट्रपाका कतिपय सांसदले भन्छन्। रवि लामिछानेसँग गुप्तगु गर्न जाँदा उहाँको मन चञ्चल भएर अब मै हुन्छु यो मन्त्री सभाको, राज्य मन्त्री सभाको पद मै खान्छु भनेर जानुभएको थियो अरे। मैले पाएको सूचना यदि झुटो होइन भने त्यहाँ जाँदाखेरि त उहाँ छाँगाबाट खस्नु, उहाँले के थाहा पाउनु हो भने दुई फरक पार्टी मात्रै होइन, दुई फरक लिङ्ग पनि हुनुपर्छ। पुरुष सभामुख भएपछि महिला, फेरि फरक दल, फरक लिङ्ग र फरक समुदाय, त्यो उहाँले बुझ्नु भएन। अनि त्यसपछि ज्ञानबहादुर शाही आफै उपसभामुख बन्न चाहन्थे, त्यही सपना बोकेर गएको। अब फरक समुदाय पनि होइन, तपाईँ फरक लिङ्ग पनि होइन, यो हुँदैन भनिसकेपछि उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। र उहाँले वास्तवमा पार्टी निर्देशन अनुसार ठिकै छ त भनेर धेरै जोड दिनु भएन। किनभने अब राप्रपाले अहिले त उसलाई भन्यो के अरे सरस्वती लामाकी कललाई होइन, बुद्धिमान तामाङजीको मिसेसलाई, तर त्यतिखेर खुसबु ओलीको नाम प्रचारमा ल्याएको थियो र अरू पात्र नभए नहोस् बरु भन्ने टाइपको मनस्थितिमा ज्ञानेन्द्र शाहीजी भएको भनेर कतिपय राष्ट्रपाले भन्छन्। खैर अब 27 गते भने भोलि हो। अब आजको दिनमा फेरि अर्को विषयवस्तु पनि चर्चामा छ, केपी शर्मा ओलीज्यू र रमेश शेखरजीको। यसलाई मैले कसरी हेरेको छु भने यो तपाईँको हेलो भन्नु त। हेलो हेलो, अहिले ठिकै छ, ल बोल्नु त। ल अब तपाईँलाई मैले के भनौँ भने हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु होला कि यो सरकारले हतपतमा लतपत गर्यो। मानौ एक दिने मुख्यमन्त्री अनिल कपुर भए जस्तै हतार कानुनी हिसाबले परिपक्व ढङ्गले अनुसन्धान अधिकृतहरूले अनुसन्धान नगरिकन र वास्तवमा भन्ने हो भने केपी शर्मा ओलीज्यूको बारेमा, रमेश शेखरको बारेमा उनीहरू गिरफ्तार गरेर केही दिन राख्न चाहन्थे। त्यो उनीहरूको चाहना अनुसार हामीले गिरफ्तार त गरे हो, अदालतले मानेन भन्ने कज बनाउनको लागि उनीहरूले त्यतिखेर गिरफ्तार गरे। तर अदालत त त्यति बचकनामा जाँदैन, यो गृहमन्त्री जस्तो हाउडे हुँदैन अदालत। त्यस कारणले गर्दाखेरि अदालतले अस्ति जुन बन्दी प्रत्यक्षीकरण गोभिड छ त्यसमा सुनवाई गरेर त्यसलाई खारेज गरेर अर्को परमादेश दियो। त्यो परमादेश अनुसार चाहिँ केपी शर्मा ओलीज्यू र रमेश शेखरको स्वास्थ्य स्थिति अनुकूल
अनुकूल नभएको र उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान गर्न उपयुक्त हुन्छ भनेर अब म्याद नथप्न जुन परमादेश थियो त्यो अन्तर्गत केपी शर्मा ओलीज्यूको रिहाई भएको छ। या त हर्क साम्पाङज्यूले भने मिल्यो नि त, उहाँले भन्नुभएको थियो उपचार गरिदिन्छन् छोडिदिन्छन् भनेर, उहाँको त भविष्यवाणी लागू हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले केपी शर्मा ओलीज्यूलाई एउटा कुरामा उहाँले प्रेस गर्नुहुन्छ जस्तो लाग्छ। कालापानी लिम्पियाधुराको नक्सा त जारी गर्नुभयो, राष्ट्रियताको विषयमा अडान लिनुभयो, मित्र राष्ट्र चाइनासँग सुदृढ सम्बन्ध बनाउनुभयो, वास्तवमा बिआरआई कार्यान्वयनमा लाने कुरामा दृढ हुनुभयो, एसपिपीलाई पास नगराउने कुरामा उहाँको भूमिका थियो। त्यसकारण त्यो कुरा कहीँ न कहीँ मनमा उहाँको होला होइन। अब ओली र लेखक छुटेपछि अब कतिपयले चाहिँ अब सिंहदरबार संसद र सर्वोच्च अदालत जलाउनेहरू अब पक्राउ पर्नु छ भन्ने कुरा गरेका छन्। कसरी हेर्नु भएको छ पुण्य सर? अब 23 गते घटनाको छानबिन हुँदैछ, भले उहाँहरू छुटे पनि अनुसन्धान अथवा भनौँ न एक ढङ्गले अनुसन्धान प्रक्रिया त अगाडि बढिरहेको छ। अब 24 गते सिंहदरबार संसद भवन सर्वोच्च अदालत जलाउनेहरूलाई बट्टाबट्टै सरकारले कारवाही गर्नुपर्छ। हर्क साम्पाङको माग पनि त्यही हो भनेको छ। हर्क साम्पाङज्यूले अस्ति स्ट्याटस देखेर प्रष्ट रूपमा सुदन गुरुङज्यूलाई नै भन्नुभएको छ 24 गतेको घटनाको विषयमा चाहिँ एक्सन खोइ के गर्दै हुनुहुन्छ तपाईँहरू भनेर उहाँले सुन्नु भएको छ। त्यसमा उहाँ मौन हुनुहुन्छ। जीवी राईलाई पक्राउ पूर्जी जारी गर्नुपर्ने पहिला, ठिक छ, शेरबहादुर राई गर्नुहोस्, पक्रिनुहोस्, अनुसन्धान गर्नुहोस्, पक्राउ पूर्जी जारी भयो। अब उहाँहरू विदेशमा हुनुहुन्छ, इन्टरपोलको रेड कर्नर नोटिस जारी गरेर उहाँहरूलाई ल्याउने कि अथवा उहाँहरू देशैमा आएर सरेन्डर गर्नुहुन्छ। यो त गगन थापाको लागि हाई सञ्चको विषय पनि भएको छ, किनभने नियमित महाधिवेशनमा शेरबहादुर देउवाको अनुपस्थितिको लागि यो पक्राउ पूर्जी जरुरी थियो भनेर पनि कतिपयले भनेका छन्। अब गल्ती गरेको हो, वास्तवमा भ्रष्टाचार गरेको हो भने उहाँ पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तर अहिले पक्राउ पूर्जी जारी नगरी नहुने पात्र भने चाहिँ पहिलो नम्बरमा जीवी राई थिए। कहाँ छन् त? हर्क साम्पाङले त्यही भएर दुईटा कुरा उठाउनु भयो। एउटा सिंहदरबार संसद भवन यानि कि बीआईसीसी र सर्वोच्च अदालत जलाउनेहरूको विषयमा तपाईँहरू किन मौन हुनुहुन्छ? त्यसलाई कारवाही गर्ने विषयमा तपाईँहरू किन चुपचाप हुनुहुन्छ? जस्तो कि राष्ट्रिय मानवाधिकार आयोगले पनि किटानी गरेर गृहमन्त्री दोषी भएको देखाएको छ। हिजो प्रतिवेदन तपाईँले हेर्नु होला, कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग भनेर त संवैधानिक निकाय हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई म प्रष्टै भन्न चाहन्छु कि हर्क साम्पाङले उठाएका दुई महत्त्वपूर्ण कुराको सम्बोधन यो सरकारले गर्नुपर्छ। अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ दिल्ली राम खनाल। सर नमस्कार, यसलाई धेरै धेरै नमस्कार, धन्यवाद। हेर्नुहोस् त, केपी ओलीको आज रिहाई भयो भनौँ न, छुट्नुभयो उहाँ 13 दिनपछि हिरासत नबसिकन उहाँ अस्पताल बसेर छुट्नुभयो के? यो आफैमा अचम्मित कुरा छ। के भन्नुहुन्छ तपाईँ? अचम्मित यो केही पनि होइन। उहाँ मान्छे बिरामी नै हो। अन्य राजनीति हिसाबमा उहाँलाई चाहिँ नि होइन, उहाँका कमी कमजोरीहरूलाई औँल्याउनु है, उहाँको आलोचना गर्नु, उहाँको समर्थन गर्नु ती आफ्नै ठाउँमा छन्। एक त उहाँ आफ्नो चाहिँ नि होइन पितृशोकमा हुनुहुन्थ्यो र त्यो अवस्थामा पनि तथानाम गाली गलौज गरियो होइन। यो मानव एउटा सभ्यताको लागि चाहिँ एकदम यो कालो दिन मान्छु मैले। मृत्यु सत्य हो, योबाट कोही भाग्न सक्दैनौँ कि। तर यस्तो चाहिँ नि तपाईँको चाहिँ नि सत्यमाथि पनि चाहिँ तपाईँको चाहिँ नि हाँसी मजाक गर्ने होइन, गाली गलौज उत्रिनु भने हाम्रो समाज कता जाँदैछ? हामीले त समाजलाई राम्रो हिसाबले रूपान्तरण गर्ने हो। भावी पुस्ताले के सिक्छन्? हामीले यो किसिमको संस्कार किन चाहिँ विचारोपण गरिरहेको? नाटक गर्नु उहाँले अथवा हिरासत छल्ने बहानामा बिरामी हुनु भनेर मान्छेले कुरा पनि काटे होइन। ती मान्छे संवेदनशीलतामाथि प्रश्न उठाए होइन, ती त मान्छे नै होइन नि। त्यो मान्छेले त्यसरी उठाउँदैन। किन भन्दाखेरि जस्तो उहाँ एरेस्ट हुनुभन्दा 3 दिन अगाडि म उहाँको चाहिँ अहिले जहाँ गुन्डुमा उहाँको निवास छ नि त, म पुगेको थिएँ। उहाँ शोकमा हुनुहुन्थ्यो होइन। त्यो समयमा पनि उहाँलाई तथानाम गाली गर्नेहरू भेटेँ। जस्तो विश्वमा नेपाली भाषीहरू जो जहाँ जहाँ छौँ नि, त्यो सबैलाई थाहा छ। यदि चाहिँ नि केपी ओलीको कट्टर आलोचक को भन्दाखेरि त्यो दिल्ली राम खनाल भन्ने व्यक्ति म हुँ कि। म त्यति आलोचना गरेँ, किनभने उहाँ मेरो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले चाहिँ यत्र तत्र सर्वत्र भएका चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति आदि इत्यादि जे छन्, तपाईँ चाहिँ प्रधानमन्त्री भएपछि यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ है। नगर्ने भनेको नालागी पर्नु भनेर भन्ने मान्छे त म हुँ नि त। तर बुवाको चाहिँ नि मृत्युमा आशोच बारेका व्यक्तिलाई तथानाम गर्ने, र मलाई थाहा थियो, मलाई यो सूचना चाहिँ नि मैले चाहिँ नि सचिवालयका साथीहरूलाई नि भनिदिएको थिएँ। यो 13औं दिनको यो जुन पुण्यतिथि हुन्छ, यो सकिने बित्तिकै राति नै चाहिँ उठाउन सक्छन् है भनेर मैले जानकारी गराएको थिएँ। त्यो गरे पनि उनीहरूले उठाए होइन। तर एउटा कुरो हेकार होस् है, कसलाई हेकार होस्? वर्तमान सरकारलाई हेकार होस्। तिमीहरू देशद्रोही नै हो। तिमीहरूले यो
बर्मेली सेनापतिको आडमा तिमीहरूले मेरो देश जलाएका छौ। अहिले चाहिँ नि केपी ओली र रमेश लेखकलाई म काङ्ग्रेस पनि होइन, म एमाले पनि होइन, म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। तिमीहरूले के गर्यौ, कसो कसो गर्यौ, जे अपराध गर्यौ, ती सबै कुरो तिमीहरूलाई थाहा छ। अपराध कसले गर्यो? बालन शाहले, सुदनले। अनि कसले गर्यो त? तपाईँले गर्नु भएन, मैले गरिनँ। होइन, कार्की आयोगले त्यसो भन्दैन त, खोइ त। जम्मा 23 गते कुरालाई दोषी देखाएको छ। चाहिँ के आग्रह गरेँ भने कार्कीको नाम लिनुभयो नि तपाईँले, होइन? आयोगको नाम लिए मैले, कार्की आयोगको नाम। कार्की आयोग भने अध्यक्ष त गौरीबहादुर कार्की नै हो नि त। हो त, कार्की त कार्की हो। मानिसहरूले चाहिँ नि शेरबहादुर देउबा जुन पक्राउपन्थी जारी भइसकेको अवस्था छ हो, रगतम्म हुने गरी पिटेका छन्, पिटाइएको छ, पिटे भन्दा नि पिटाइएको छ। अब चाहिँ नि यिनीहरूको चाहिँ नि यो अकर्मण्यता अब चाहिँ बिस्तारै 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 जनताले बुझ्दै जान्छन्, होइन? अनि ओहो कुरो त यस्तो पो रहेछ, देउबाले चाहिँ किन पिटाइ खाए, ओलीलाई किन अपहरण गरियो भन्ने कुराहरू त बिस्तारै जनताले बुझ्दै जान्छन्। यो अहिले तात्तातै मात्रै छ नि त। जब चाहिँ नि यथार्थ बुझ्दै जान्छन् नि, यहाँ रगतम्मै गरी हुने गरी चाहिँ नेपाली जनताको चाहिँ आक्रोशले पिट्ने मात्रै होइन। अब चाहिँ यिनीहरूका गर्दन छिनाएर चाहिँ यो छ नि तपाईँको चाहिँ के भन्छ दशरथ रङ्गशाला अथवा टुली खेलमा यिनीहरूका चाहिँ नि गर्दन छिनाएर चाहिँ जुन टाउको रहन्छ नि, फुटबल खेल्छन्, छालाको फुटबल खेल्दैन नेपाली जनताले। अब यिनीहरू टाउको फुटबल खेल्ने अवस्था छ। अनि त्यो टाउको चाहिँ कसको पर्छ? बालनको पर्छ? देशद्रोहीहरू को छ नि सबैको पर्छ। यहाँ चाहिँ बालनको नाम किन दिनु पर्यो, सुदनको नाम किन लिनु पर्यो? मैले देशद्रोही कसरी तपाईँ भन्दै हुनुहुन्छ आज? अनि नयाँ सरकार, नयाँ योजना, नयाँ भिजन भनेर यसरी हिँडिरहेको छ सरकार। के भिजन भने के? भिजनको परिभाषा के? दृष्टिकोण योजना। दृष्टिकोण योजना भने के? सिंहदरबार जलाउने पनि योजना हुन्छ दुनियाँमा। सुशासनको यात्रा, महायात्रामा लम्किरहेको छ सरकार। उनकै चाहिँ क्याबिनेटको एउटा मन्त्रीलाई चाहिँ मन्त्रीको चाहिँ स्वास्नीलाई के गरे अरे? हिजो चाहिँ काखा भयो, कसैलाई पाखा भयो, यहाँ त्यहाँ हाम्रालाई होइन राम्रालाई चाहिँ नियुक्ति दिनुपर्छ भन्ने हुँदै त्यो एकजना के मन्त्री स्वास्थ्य विभाग बोर्डको मतलब सदस्यमा दीपक कुमार शाह के गरे अरे? भने यी कुरा उनीलाई त चाहिँ विवाद भयो भनेर चाहिँ क्याबिनेटबाट निकाल्ने कुरो पनि सुन्दैछु है। अनि एउटा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेलबाट निस्किँदै गर्दाखेरि अर्को पूर्व प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा जेल जाँदै हुन्छ। तपाईँले ओलीलाई कुन हिसाबले जेलबाट? हजुर, हिरासत हो जी, भेरी कुरा बोल्नु। एउटा कुरो के कठहरा त कठहरै हो नि। ए बाबा ती भन्ने सामान्य कुराहरू हुन्, पर्छन्। कुरा बुझ्नु भएन? नेता भइसके पछाडि पनि कहिले ताली हुन्छ, कहिले गाली हुन्छ कि, कहिले फुलको माला लगाइदिन्छन्, कहिले चाहिँ तपाईँको जुत्ताको माला लगाइन्छ। तर पूर्व प्रधानमन्त्रीलाई हतकडी, मतलब हतकडी त लगाइएको छैन, तर किन एउटा लगाइएको छैन, उहाँको समय त सबै अस्पतालमै बित्यो। तर अब चाहिँ अब शेरबहादुरको पालो आयो नि। एकछिन आउँछ त, ढिलो चाँडो यिनीहरूको पनि आउँछ, किन हातिनुहुन्छ? मैले के भनिरहेको छु भन्दाखेरि केपी शर्मा ओली मैले जुन जाँदाखेरि छ नि त्यो असोज बारेको समयमा चाहिँ उहाँको ऊ नै थियो, त्यो कार्यसूची नै थियो, अस्पतालै जाने हो उहाँले चाहिँ उहाँको नियमित चाहिँ चेकजाँच प्रक्रिया त जुन चलिरहन्छ नि त। रविले त भने त्यहाँ नारायण थानमा सोध्नु न तपाईँहरूले, 2-4 दिन चाहिँ हेरौँ है भनेको थियो कि, 2-4 दिन हतार नगर्नु सुदन भाइ भने हो। तर अब टोलीहरूको चाहिँ ताल त्यही हो। तपाईँले कसरी थाहा पाउनुभयो कुरा? फेरि रविको निर्देशनमा केपीलाई पक्राउ गरियो, तपाईँ कुन आधारमा गरियो? होइन, 2-4 दिन चाहिँ वेट गरौँ भन्ने कुरा भएको थियो। मतलब वेट गरौँ, फेरि विश्राम लिउँ, यो कुन तर्क हो फेरि? यो कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरेको भनिएको होइन? कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनापति यो बर्मेली सेनापति छ नि, बर्मेली सेनापति कहाँ नेपाली हो? अब सेनामाथि तपाईँ धावा बोल्नु हामीमाथि कारबाही हुन्छ डिलिराम सर। भोत्रा कारबाही के कारबाही? हामीमाथि कारबाही, हामी पत्रकारमाथि कारबाही हुन्छ। पत्रकार सेनामाथि धावा बोल्नु नि तपाईँ। सेनामाथि कसले धावा बोलेको छ? भर्खर भन्नु बर्मेली। अनि बर्मेली नि हो त के? मैले चाहिँ तपाईँको चाहिँ नेपाली सेना, सम्मानित नेपाली सेना, नेपाल आर्मी, नेपाल सेना, नेपाली सेनालाई चाहिँ उच्च सम्मान गरिन्छ। तर मेरो देशको चाहिँ सम्मानित संस्थाको वर्दी लगाएर सिंहदरबार जलाउने मतियारहरूलाई चाहिँ सम्मान गरिँदैन कि? तपाईँ नेपाली बुझ्नुहुन्न? बुझेँ मैले, तर आरोप लाउनु तपाईँले निराधार। आज बिहिबार हो, बिहिबार हो नि, बिहिबार आज। अनि हो कि मैले आरोप लगाएको र भाषामा के सम्बन्धित फेरि? अब ठ्याक्कै भन्नुहोस् कि सुशासनको यात्रामा यो गृहमन्त्री यो बालेन शाहको जुन रफ्तार देखिन्छ नि, यो रफ्तारलाई मान्छेले प्रशंसा गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? अनि कसले कसरी कसको प्रशंसा गर्छन् त्यो मलाई नलिन नदेना। यो देश नेपाल हो नि। अनि हरेक राष्ट्रको एउटा आफ्नो पोसाक हुन्छ हो। जुन व्यक्तिले चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ गरिमामय पदमा होइन नियुक्ति पाएर राष्ट्रको पोसाक लाउँदैन भने यो नेपाली हो। नेपाली भएको प्रमाणित गर्नु पर्यो नि त। गर्न सक्छ? ठुला कुरा गर्ने? तपाईँ पोसाकमा कम्प्लेन गर्नुभयो, के गर्नुहुन्छ?
पोसाक राष्ट्रको पोसाक हुँदैन, राष्ट्रको आफ्नो झन्डा हुँदैन, राष्ट्रको एउटा भाषा हुँदैन, राष्ट्रको एउटा धर्म हुँदैन, राष्ट्रका हरेकका चाहिँ आफ्नो चाहिँ अस्तित्व। केही दौरा सुरुवाल लाउनेहरूले देश लुटेको तपाईँले देख्नु भएन भन्ने प्रश्न उठा नि फेरि होइन। दौरा परेर देश लुट्नेहरूलाई तपाईँ बल्ल लाइनमा आउनुभयो, बल्ल लाइनमा आउनु। जस्तो चाहिँ सेनामाथि तपाईँले चाहिँ धावा बोल्नुभयो भन्नुभयो नि, मैले सेनामाथि धावा बोले होइन, मेरो देशको गौरवमय चाहिँ इतिहास बोकेको सेनाको सम्मानित चाहिँ तपाईँको सेनाको सङ्गठनको तपाईँको चाहिँ त्यो सेनाको जुन हुन्छ नि वर्दी लगाएर सिंहदरबार अदालत जनाउने मतियारको पो मैले कुरो गरेको छु त हो। त्यसै गरी चाहिँ नि राष्ट्रको पोसाक लगाएर राष्ट्रलाई चाहिँ घात गर्ने, राष्ट्रका चाहिँ तपाईँको चाहिँ के छ भने विभिन्न चाहिँ नि सम्मानित चाहिँ ओहदामा बसेर चाहिँ तपाईँको लुटेराहरूलाई त चाहिँ कानुनी कारबाही तुरन्त गर्नुपर्छ हो भनिरहेको छु त मैले। अनि राष्ट्रिय पोसाक लगाएर चाहिँ सबै चोखा त मैले भने होइन, एउटा औपचारिकता हुन्छ अनौपचारिकता हुन्छ। स्वासीसँग सुत्दाखेरि नाङ्गै सुत्छ त मलाई के सरकार, तर तपाईँलाई भित्र चाहिँ मतलब भएन होइन। भित्र त के गर्छन् के खान्छन् त मलाई के टाउको दुखाइ, तर चाहिँ तपाईँको चाहिँ नि औपचारिक कार्यक्रममा मुलुकको चाहिँ प्रधानमन्त्री गरिमामय प्रधानमन्त्रीको चाहिँ आसनमा चाहिँ विराजमान भएपछि राष्ट्रको चाहिँ पोसाक चाहिँ लगाउनुपर्छ। तपाईँको जस्तो हरेक राष्ट्रका चाहिँ आफ्नो आफ्नो वायुसेवा कम्पनीहरू छन् नि, जस्तो शाही नेपाल वायुसेवा निगम भनिन्छ होइन, त्यो जस्तो नेपालले नि त तपाईँको जहाज बनाएको हुँदैन नि, तर त्यो राष्ट्रिय ध्वजावाहक भनिन्छ नि, त्यो झन्डा किन राखिन्छ, किन टाँसिन्छ स्टिकर भनेको हो नेपालको एउटा औपचारिकता पहिचान हो, त्यो हो नि त। भनेपछि तपाईँ गुनासो त्यहाँ देखियो त्यसो भए तपाईँको चाहिँ नि त्यो कुन चाउचाउबारे त्यो मालपानीको त्यसको चाहिँ मोडलिङ गर्न आएको हो कि मन्त्री परिषदको बैठकमा आएको के हो यो? जस्तो राजदूतहरूसँग चाहिँ त्यहाँ छलफल भयो के भयो भन्ने कुरो छ नि, सबै राष्ट्रका चाहिँ राजदूतहरू आफ्नो राष्ट्र पोसाकमा चाहिँ उपस्थिति छन्। अनि हाम्रै देशको चाहिँ प्रधानमन्त्री भनाउँछ चाहिँ ट्यापे शैलीमा चाहिँ प्रस्तुत हुने, यो त सही हुँदैन त नेपाली जनतालाई। तपाईँलाई मन दुख्यो, चित्त दुख्यो होइन? मन दुःख चित्त दुःख आफ्नो ठाउँमा छ, तर गरिमामय चाहिँ तपाईँको चाहिँ के छ भने बैठकहरूमा औपचारिकता पुरा गर्न नसक्ने नालायकहरू हेर्दै जानु न, यिनीहरूका चाहिँ के हुँदैछन्। अब तपाईँले के गर्न सक्नुहुन्छ? मैले के गर्ने हो कि आम नेपाली जनताले गर्छ, जवाब खोज्छन् खोज्दैन। इलियाम सर तपाईँ पोसाकमा अल्झिनु भयो कि, तर उहाँले ऐतिहासिक र नयाँ र एउटा चाहिँ कुटनीतिक पहल जुन थियो नि, जुन विभिन्न ठुला देशका चाहिँ राजदूतहरूलाई सँगै राखेर एकैचोटि परराष्ट्र मन्त्रीको संलग्नतामा गरिएको त्यो वार्तालाई तपाईँले इम्पोर्टेन्ट ठान्नु भएन होइन? पोसाकमा तपाईँ अड्किनु भयो नि त। त्यो राजनीतिक रूपमा कुटनीतिक रूपमा यो पहल त निकै स्वागत योग्य भनेर विशेषज्ञहरूले भनिरहेका छन् डाक्टर साहब। त्यो विश्लेषकहरू पनि छन् नि, यो विश्लेषक, यो टेलिभिजन, यो व्यक्तित्व आदि सबै चाहिँ कसैले चाहिँ नि ल प्रश्न यो राख्ने, तैँले यो गरेर तैँले सबै चाहिँ तपाईँको स्क्रिप्ट तयार हुन्छ, रेडिमेड हो रेडिमेड हो भने त तपाईँको हाम्रो अन्तर्वार्ता रेडिमेड त होइन यो, तपाईँसँगको कुरा खाइन्छ। ए बाबा तपाईँले पो कसैको खाइदिएको छैन, मैले कसैको खाएको छैन र खानु पनि पर्दैन। दुनियाँको कलो खानेहरूको चाहिँ पछाडि किन लाग्नु तपाईँ? हामी होइन भन्नुहोस् ठ्याक्कै तपाईँले चाहिँ कुटनीतिक रूपमा बालेन शाहले गरेको यो पहिलो चाहिँ तपाईँको चाहिँ जुन बैठक छ नि कुटनीतिज्ञहरूसँग, त्यो नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो माइनस भयो। कसरी अनौपचारिक भयो? होइन, औपचारिक कार्यक्रममा अनौपचारिक पोसाक लाएर गइसके पछाडि राष्ट्रको बेइज्जत भयो, गौर बेइज्जत भयो। यो यहाँ पो यसो गरौँ उसो गरौँ भन्न लाउनेहरू पनि उनीहरूकै टिमका हुन्। ऊ त्यो महालेखा परिषदको कार्यालयमा जानु त, त्यहाँ पे चाहिँ तपाईँको चाहिँ मेयर हुँदाखेरि कति 70 कि 72 करोड त महालेखा परिषदले बेरोजगारी निकालेको छ। त्यो के का लागि भन्दाखेरि चाहिँ पार गरेर हत्या गरेको छ, यो नर्क खस्ने छ र यस्तैको लागि कानुन संशोधन गरेर यस्ता अपराधीहरूलाई फाँसीको सजाय हुनुपर्छ भनेर हामीले त्यतिकै भनेका छैनौँ। तर अब सम्भवतः नेपालको कानुन अनुसार उसलाई आजन्म अर्थात् ऊ जेलै उसको जीवनभरि उसले जेलमा बिताउनु पर्ने हुनसक्छ। अब 10-20 वर्षमा 10-15 वर्षमा छोड्यो भने त फेरि अर्को हत्या गर्ला। यो त खुङ्खार अपराधी हो नि त। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने मलाई लाग्छ। जम्मा यति नै सोच। ओके, मभन्दा कान्छो एकजना पत्रकार साथी, उहाँ तपाईँ र मैले अफ द क्यामेरा कुरा गर्दा गर्दा उहाँ आत्तिरहनु भएको, कतै न कतै अलिकति डराइरहनु भएको, चिन्ता गरिरहेको। मैले यो तपाईँलाई किन यो गर्दा वर्तमान परिस्थितिको चित्र चाहिँ बताइदिउँ भनेर मैले यो तपाईँले भनिरहेको कि हामी यस्ता युवाहरू जसले चाहिँ नेपालमा आफूलाई स्थापित गर्छु वा जुन पेसामा म छु यो पेसालाई मर्यादित बनाएर काम गर्छु भन्ने गर्दा डराउनु पर्ने अवस्था। हिजो
तपाईँले भनिरहेका राजाहरूको पालामा के थिए कस्तो थिए युवाहरूलाई थाहा छैन वा मभन्दा कान्छा उमेरकाहरूलाई थाहा छैन, तर मलाई चाहिँ अलिअलि थाहा छ। र अहिले हिजो यो व्यवस्था भएन, गणतन्त्र पनि भएन, यी पुरानाहरूलाई चाहिँ फाल्नै पर्छ, व्यवस्था परिवर्तन भयो, अवस्था फेर्छु भन्नेहरू यतिखेर सत्तामा छन् क्या। तर यी युवाहरू डराइरहेका छन्, यी मेरा भाइहरू डराइरहेका छन्। के हुन गयो? तपाईँ भाइ डरायो भन्नुहुन्छ, दाइहरू पनि डराइरहेका छन्, बाबुबाजे पनि डराउन थाले। त्यो वृद्ध भत्ता 75 पछाडि मात्रै लागू गर्ने भनेपछि त हो, पहिले त अलिअलि यसो पाइन्थ्यो, यसो मिस्त्री सिस्त्री खाने पैसा आउँथ्यो, तातो पानी यसो चाहिँ थर्मस पनि किन्न पाइन्थ्यो, त्यो पनि बन्द गर्ने भएछन् भने यो सबै त्रसित छन्। अहिले सिङ्गो मुलुक त्रसित छ र यसको भयानक दुष्परिणाम भोग्न चाहिँ हामी चाहिँ तयार भएर बसौँ न। अस्तिको अन्तर्वार्तामा तपाईँले के भन्नु भने 2 भयो 98 बाँकी 98 बाँकी छ तपाईँको, 98 चाहिँ हामीले भोग्नुपर्छ। कन्फर्म। नेपाली नागरिकले वास्तवमा राष्ट्रिय झन्डा वा राष्ट्रियतालाई पनि बिर्सिएको रहेछ, राष्ट्रिय झन्डाप्रतिको प्रेम कतै न कतै सेलाएको रहेछ क्या। यो नयाँ जोगीले खरानी धेर धर्छन्। तपाईँको चाहिँ नि के छ भन्दाखेरि झन्डा, राष्ट्रिय झन्डा काँधमा बोकेर संसद पनि जलाए, सिंहदरबार पनि जलाए, अदालत जलाए, के मात्रै जलाएन, बाँकी के छ हौ? दुर्गा प्रसादको एउटा प्रसङ्ग सुन्नु भएको थिएन? महाकर्षमा 7 गतेदेखि चाहिँ हामी पनि अनिश्चितकालीन आन्दोलन, अनि त्यो आन्दोलनमा के छ, केही चाहिँ जलाउने हो? महाकर्षमा जलाउनु जति अस्ति 24 गते नि जलाइहाले, हामीले त के जलाउनु भन्थे नि, भनेपछि केही बाँकी राखेनन्। अब यो भिडियो लामो हुन जाला, मैले अन्त्यको छुट्याउने प्रयास गरेँ। हर्का साम्पाङजी यतिखेर दार्चुलामा गएर ढुङ्गा कुट्दै हुनुहुन्छ क्या। त्यो हर्का भाइ पनि केटी कुट्ने होइन क्या आफूले, उनले चाहिँ उनी त अब माननीय भाइ कुरा भन्नु भएन। तर एउटा कुरो माननीयको असली परिचय चाहिँ हर्काले दिएको छ है। कसरी जस्तो ती घुमिफिरी जाँदा आशिकाले गरी खाऊ भन्दै थिइन् नि, उनी चाहिँ धादिङबाट चाहिँ नि अब जितेर आए, जिताइदिए, प्रमाणपत्र लिएर आइन्। अनि एयरपोर्टको शुल्क के हुन्छ त? कहाँ म एयरपोर्टको कुरो जान्छ, यतै गाला सोध्छु। म त पत्रकारलाई पनि उहाँले के भन्नु भने काम गरेर खा, त्यही भन्दैछु त। म धादिङको कुरा गर्नु भनेँ नि, भनेको माननीय भइसक्यो। निर्वाचन क्षेत्र त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर माननीय भएर आइसकेपछि सिङ्गो मुलुकको माननीय हो कि संसदमा त्यो हो। अनि तपाईँको चाहिँ नि सांसद चाहिँ यो हो भन्ने कुरो चाहिँ हर्कले प्रमाणित रूपमा दार्चुलामा पनि गएर चाहिँ जुन झोलुङ्गे पुलको जुन छ नि, उसले चाहिँ प्रमाणित गर्यो कि एउटा राईको बच्चा भए पनि सांसद चाहिँ यो है। सुनसरीबाटको मात्रै होइन है सांसद भने, त्यहाँका मतदाताले जिताए, त्यो आफ्नो ठाउँमा छ। तर सांसद भनेको सुनसरीबाट जिते पनि म सुनसरीको मात्रै सांसद होइन, सिङ्गो मुलुकको सांसद हुँ भनेर एउटा चाहिँ व्यवहारिकता उनले देखाए। त्यसमा चाहिँ हर्कालाई जति पनि छन् नि सांसद हुँ भन्ने बनाउँदीहरू, ती सबैले चाहिँ नि के छ भने थोरै यसो चाहिँ नि उनको चाहिँ नि यसो विष्टा सिष्टा यसो चाहिँ नि ग्रहण गरे भनेदेखि राम्रै हुन्थ्यो। केही सिक्लान् कि राम्रो कुरो त सिक्नु पऱ्यो नि। नेपाली समाजका लागि अब बातको रूपमा हर्का साम्पाङ आइरहेछन् भनेर भन्छन् कि हिजो पार्टी बहुवा चौतारा बाटो गोरेटोहरू त श्रमदानबाटै बनाइन्थ्यो, त्यो कुरालाई नेपाली समाजले कतै न कतै बिर्सिसकेको जस्तो पनि लाग्थ्यो। पछिल्लो समय श्रमदानबाटै यस्ता कुराहरू चाहिँ बनाउनुपर्छ भन्ने खालको चाहिँ काम गरिरहेको गर्न खोजिरहेको। तर हर्कालाई मैले एउटा कुरो चाहिँ भन्ने है, जस्तो अभियसली तपाईँले सजेस्ट गर्नु पर्यो। होइन नि, हर्कालाई मैले सजेस्ट गर्दा के भने अब हर्का जे जसो भयो त्यो आफ्नो ठाउँमा छ। त्यो संसद चाहिँ सिङ्गो मुलुकको हो है भन्ने कुरो एउटा चाहिँ त्यहाँ दार्चुलामा चाहिँ गएर चाहिँ राम्रै काम भयो। तर अबदेखि यो श्रमदान गर्ने भन्दै उता जाने यता शोभनीय हुँदैन। संसद हो नि त, संसद भनेको के हो भने मुलुकको चाहिँ यावत समस्यालाई मध्यनजर गर्दै योभन्दा अगाडिका भनेकै जस्ता शैली भएका सांसदहरूले माननीयहरूले त हाननीय गरे होइन देशलाई। तरिका तपाईँले मेरो कुरै नभने पाक्क बोलिहाल्नुहुन्छ, समस्या त्यहाँ भइहाल्छ। जे भए जसो गरे चाहिँ जे अपराध गरे पहिलेकाले छ नि, त्यो त अब हर्काले के गर्नु पर्यो भने सबैतिर चाहिँ नजर घुमाउने, कहाँ के कसो हो के त्यो त बुझिन्छ नि त ठ्याक्क। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ गलत गर्नेलाई चाहिँ कानुनमा चाहिँ अवरोध छन् भने, छिद्रहरू छन् भने त्यसलाई टाल्ने गरी राम्रोसँगले चाहिँ कानुन बनाउने अनि कार्यान्वयनमा लैजाने। अब ढुङ्गा कुट्न दार्चुला नजाने, अरू कोही नपुगेपछि उनी पुग्नु होइन। कानुन बनाएपछि कानुन पुग्छ, अनि कार्यान्वयन भयो कि भएन भनेपछि त अनि त्यो निरीक्षण गरिहालिन्छ नि। त्यो पो हो त, जसले जे काम गर्नु पर्यो त्यही काम गर्ने हो कि। उनलाई जनताले चाहिँ देशलाई चाहिँ समुचित मुलुकको चाहिँ भूगोललाई हेर्ने, जनतालाई हेर्ने, जनताको आवश्यकतालाई हेर्ने, अनि त्यो अनुसारलाई चाहिँ सम्बोधन गर्ने गरेको कानुन निर्माण गर्ने काम
कसको चाहिँ जिम्मेवारी हो? संसदको। त्यो संसदको चाहिँ सदस्यमध्ये हर्क साम्पाङ पनि एउटा चाहिँ माननीय सांसद हो। त्यसमा हुनाले हर्कले आफ्नो ड्युटी के हो? जिम्मेवारी हो त्यहाँ ध्यान केन्द्रित चाहिँ गर्ने त्यहाँ हो कि अब पर्दैन त्यो चाहिँ दार्चुलामा जाने उसलाई घुम्न चाहिँ पाइयो है आफ्नो मुलुक। उनले भनेको तपाईँले फेरि हर्क साम्पाङलाई पनि त्यही पुरानै हाननीयहरूकै ठाउँ पुर्याउन खोज्नुभयो क्या? होइन भने हान्न पर्छ भन्ने हो तपाईँले कुरै बुझ्नु भएन। यता हान्ने, होइन भने कमिसन हान्ने, यता चाहिँ हान्ने, त्यो त्यतितिर पुर्याउन खोज्नुभयो। तपाईँको बुझाइको कमजोरी देखेँ है मैले के भनिरहेको छु? हिजोकाले के गरे, अपराध गरे, त्यसलाई पनि चाहिँ दण्ड हान्ने कानुन बनाउनु पर्यो। हर्क साम्पाङ अनि सांसद भएपछि गर्नु परेन त होइन? अब गएर चाहिँ दार्चुलामा गएर गिटी कुटिरहनु पर्दैन। के गर्नु पर्यो भने यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनु पर्ने छ, यहाँ पक्की पुल बनाउनु पर्ने रहेछ यो ठाउँमा होइन ल भन्ने कानुन बनाउने। अनि त्यो भएन, बजेट गएन, बजेट गएको छ भने किन भएन कार्यान्वयन? अनि जसले गर्दा दण्ड हानिहाल्ने, कानुनी दण्ड। कानुन पो बनाउने हो त, कानुनलाई कार्यान्वयन गराउने थलो हो कि संसद। गृहमन्त्रीजीको सक्रियतालाई कसरी हेरिरहनु भएको छ तपाईँ? कसरी पनि हेरेको छैन हो मैले। समातलाई पनि हेरेको तपाईँ धेरैचोटि समातिसक्नु किन समाउने किन? होइन नि, केही कसरी पनि हेरेको छैन भन्नुहुन्छ तपाईँ? अनि हेर्नै भएको छैन गृहमन्त्रीजी, मलाई सरकारै छैन त। सक्रिय बनाइरहनु भएको छ, मलाई शक्तिशाली रूपमा प्रस्तुत। उनले पनि भनेको चाहिँ के छ भने गृह प्रशासन यो कस्तो छ नि, शासकहरूले प्रशासन बुझ्नुपर्छ। प्रशासनै बुझेको छैन टोलीहरूले। कसरी? अनि जनता गृहमन्त्रीलाई थाहा छैन होला, गृहमन्त्री जतिको मान्छेलाई प्रशासन थाहा छैन होला। प्रशासन थाहा हुनेले चाहिँ तपाईँको चाहिँ फिल्डमा स्ट्यान्ड देखाउँदै हिँड्छन्। आफ्नो कार्यकक्षमा बस्ने हो र आफ्ना चाहिँ माताहतका विभागीय चाहिँ तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गलाई सक्रिय बनाएर होइन अपराध र अपराधजन्य गतिविधिमा के हो चाहिँ तपाईँको सम्भावित चाहिँ तपाईँको चाहिँ होइन निकट भविष्यमा हुने चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षा र खलल पार्ने, जनतालाई चाहिँ अमन चाहिँ होइन सुख शान्ति समृद्धि कसरी दिने, त्यतातिर पो चाहिँ निर्देशिका चाहिँ तयार गरेर बस्ने हो त। प्रशासन बुझेकाहरूले त तपाईँको चक्कै हाल्ने रहेछ क्या? ए बाबा कसले के गर्छन् छोडिदिनु, गर्ने दिदी हो भने होइन, झ्याप्पै हानी हाल्ने रहेछ। हेर्नु कलिअलि प्रशासन बुझेको जस्तो मान्छे एउटा के रोजगार मन्त्री भएको रहेछ, स्वास्नीलाई चप्लाकै टसाएको क्या कतै न कतै। होइन हो, टाँस त दिनु न हो। 7 जन्मसम्म चाहिँ साथ नछोड्नु भनेको छ नि। कमसे यो एउटा हिन्दी गीत छ नि, एक बार जुदाई जवानी फेरि नआए भने जस्तै हो। एक बार अब आइहाल्यो मन्त्री, 7 जन्मसम्म नछोड्नु है भनेको छ त। अनि किन छोड्ने अहिले? भनेपछि यो उनले त एकदम राम्रो काम गरेका छन् है, विरोधका लागि विरोध नगर्नु। हस्, यो महत्त्वपूर्ण सभाको लागि धन्यवाद छ। धन्यवाद सर यहाँलाई।